भर्खर बिहे गरेको बुढी, भर्खर जन्मेको बच्चाहरू अझै उस्तै छोराछोरी पर्यो भने छोराछोरीले घरबाट लखेट दिन्छ। 15, 20, 25 वर्ष चाहिँ बाहिर विदेशमा चाहिँ कटाएको छ भने उनीहरूको लागि घर चाहिँ के त? वेलकम साथीहरू मेरो एउटा अर्को भिडियोमा। आज चाहिँ म रुमदेखि हल्का बाहिर निस्केछु। यता चाहिँ सप छ। मैले चाहिँ यहाँबाट सामानहरू किन्ने कामहरू गर्छु र यतातिर चाहिँ यो हाम्रो पार्किङ हो र यहाँको मल चाहिँ एकदम ठुलो छ। आज बाहिरतिर एकछिन यसो फ्रेस हावा लिनलाई निस्केको बिहामा। त्यस्तो नयाँ केही पनि छैन, दौडधुप यस्तै भइरहेछ एकदमै। यता चाहिँ अब गर्मी हुन स्टार्ट भइहाल्छ। अहिले 9, 9:30 भइसकेको छ। अब एकदम गर्मी हुन्छ अबको सिचुएसनमा चाहिँ। र मैले काम गर्ने ठाउँ चाहिँ यो हो। भइरहेको छ यहाँ काम गर्ने मान्छेहरू पनि, कम्पनी पनि छ पछाडि। काम यति भइरहेको हुन्छ नन स्टप। हिजो त रातभरि दिनभरि त्यो कम्पनीमा समथिङ के भइरहेको थियो, काम नन स्टप चलिरहेको हुन्छ क्या। बच्चा बच्ची, भर्खर बिहे गरेको बुढी, भर्खर जन्मेको बच्चाहरू, फ्यामिली, बुढेसकालमा बुढो भएको होइन, मृत्युको लागि मुखमा अडिएको आमा बाउहरूलाई चाहिँ छोडेर मान्छेहरू विदेशिएर चाहिँ घर छोडेर बाहिर आएर बसिरहेको हुन्छ क्या। वास्तवमा घर चाहिँ हाम्रो केटा मान्छेको चाहिँ हुँदैन। त्यो सबै सिचुएसनहरू बुझ्दा चाहिँ त्यो हो। केटीहरू, लेडिजहरू, मतलब त्यो भन्न खोजेको होइन कि लेडिजहरूलाई नराम्रो भन्न खोजेको होइन, तर वास्तवमा त वास्तविकता त्यही हो नि। हामीले एक्सेप्ट गर्नै पर्छ होइन। स्ट्याटसहरू लगाइरहेको हुन्छ होइन, केटीहरूको चाहिँ घर हुँदैन, केटीहरूको कुनै घर हुँदैन जस्तो टाइपको के मैले धेरै देखिरहेको हुन्छु। केटाहरू भनेको आफ्नो जिन्दगीको लगभग 50% भन्दा बढी लाइफ टाइम चाहिँ उनीहरूले चाहिँ घरभन्दा बाहिर बिताउँछ। जस्तै विदेश होस् अथवा घर छोडेर अन्तै कहाँ कामको सिलसिलामा काम गर्ने क्रममा। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दा घर चाहिँ वास्तवमा हाम्रो चाहिँ हुँदैन। मैले यस्ता मान्छेहरू पनि देखेको छु जसले 15, 20, 25 वर्ष चाहिँ बाहिर विदेशमा चाहिँ कटाएको छ भने उनीहरूको लागि घर चाहिँ के त? घर त उनीहरू जति पैसा कमाएर जति सुन्दर जति राम्रो घर हाले पनि, तर वास्तवमा त्यो घरमा चाहिँ उनीहरू राम्रोसँग बस्न पाउँदैन क्या। त्यो बुढेसकालमा हो, बुढेसकालमा पनि अझै उस्तै छोराछोरी पर्यो भने छोराछोरीले घरबाट लखेट दिन्छ, बाहिर पठाइदिन्छ, कतै वृद्धाश्रममा चाहिँ राखिदिन्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने वास्तवमा घर चाहिँ केटा मान्छेको हुँदैन। यस्तै यो सबै सिचुएसनहरू बुझ्दाखेरि यहाँ मान्छे मैले धेरै भेटाएको छु, 9 वर्ष 10 वर्ष यहीँ बसेका काम गरेका हुन्। उनीहरूको लागि के अब घर के भन्ने, अब कहाँ बस्ने ठाउँ के भन्ने छ भन्ने कि छैन भन्ने होइन, त्यो चाहिँ हो। साथीहरू आजको म चाहिँ अलि बाहिर यता स्टेटतिर आएको छु कम्पनीको। यहाँ चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्ट। यो इन्भाइरोमेन्ट यहाँको हेर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ आफ्नो ठाउँको चाहिँ एकदम याद आउँछ होइन। यहाँको यो वातावरण हेर्दाखेरि एकदम हरियाली होइन। दिउँसो चाहिँ फेरि लास्ट गर्मी हुन्छ, ओभर गर्मी हुन्छ फेरि दिउँसो चाहिँ, तर अहिले चाहिँ एकदम राम्रो छ। यहाँनिर चाहिँ मलाई यतातिर म आएको थिएन, म चाहिँ आज फर्स्ट टाइम आएको। हेर्दाखेरि चाहिँ सबै यस्तो दामी लागिरहेछ होइन। यता भिडियो सिडियो बनाउने ठाउँ मैले एउटा भिडियो देखिरहेको थिएँ, पानी परेको बेला हालेको, इन्स्टाग्राममा लास्टै भाइरल भएको थियो। त्यो चाहिँ यहीँको रहेछ। अहिले मैले आएर देखेँ, सबै ठिक छ।